सकेपछि आज हामी अन्त्यको समय अगमबाणीहरू र हाम्रो समाज विषयमा 7औं भागमा परमेश्वरको वचनबाट चर्चा गर्न गइरहेछौँ। आज म तपाईहरू समक्ष प्राकृतिक विपत्तिहरूको सम्बन्धमा बाइबलीय अध्ययन प्रस्तुत गर्न लागिरहेको छु। योभन्दा अगाडि हामीले शासकीय प्रणालीहरू अर्थात् मानविकी प्रणालीमा अन्त्यको समयमा कस्तो सङ्कष्टहरू आइपर्छ भन्ने कुराहरू हेर्यौँ। यो पटक चाहिँ म तपाईहरूलाई दोस्रो सङ्कष्ट अर्थात् प्राकृतिक विपत्तिहरूमा लगिरहेछु। अब प्राकृतिक विपत्तिहरूको सम्बन्धमा हाम्रो वचन परमेश्वरको वचनले के भन्छ, के बताउँछ भन्ने कुराहरू हाम्रो मुख्य अध्ययनको विषय, चर्चाको विषय, चिन्तन मननको विषय हो। र यसलाई हेर्ने हो भने मत्तीको पुस्तक 24 अध्यायको 1 पददेखि 14 पदसम्म हामीले हेर्यौँ भने त्यहाँ प्रभु येशू ख्रीष्टले बताउनु भएको छ कि त्यहाँ दिएका विपत्तिहरू चाहिँ सामान्य खालको विपत्तिहरू हो र त्यो विपत्तिहरू प्राकृतिक विपत्तिको सहित त्यहाँ अरू प्रकारको विपत्तिहरू पनि उल्लेख गरिएको छ। तर आज चाहिँ हामी प्राकृतिक विपत्ति शीर्षकमा प्राकृतिक रूपमा आउने सङ्कष्टहरूको बारेमा मात्रै चर्चा गर्नेछौँ, ताकि अरू विपत्तिहरूको सम्बन्धमा फेरि हामीले चर्चा गर्दाखेरि मत्तीको पुस्तक 24 अध्यायमा लेखिएको अरू कुराहरू फेरि अर्को शीर्षकमा आउनेछ। प्रभु येशू ख्रीष्टले यो विपत्तिहरूलाई प्रसव वेदनाको सुरु हो भन्नुभयो। अर्थात् अन्त्यको समय भनेको यूहन्ना येशू ख्रीष्टदेखि सुरु भयो र यो समयले पृथ्वीको अन्त्यसम्मै यो समयले ओगट्छ। पृथ्वीको अन्त्य भन्नाले हामी बाँचिरहेको पृथ्वीको अन्त्य भन्ने समय ओगट्छ। त्यसो हुँदाखेरि एक पददेखि 14 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँ प्रभुले भन्नुभएको छ भूकम्पहरू हुन्छ, अनिकालहरू आउँछ, सुनामीहरू आउँछ, मौसम परिवर्तन हुन्छ भन्ने कुराहरू प्राकृतिक विपत्तिमा पर्छन्। अब 1 देखि 14 पदसम्म त्यो छ भने हामीले 15 पदमा हेऱ्यौँ भने के लेखेको छ भन्दाखेरि 15 पददेखि गएर हामीले 35 पदसम्म हेऱ्यौँ भने सुरुमा सामान्य प्रकारको विपत्तिहरू आउने, त्यसपछि 15 पदमा एउटा घटना छ। त्यो घटनापछि महासङ्कष्टको बढी प्रभावकारी अनि बढी सख्त प्रकारको, बढी घातक प्रकारको प्राकृतिक विपत्तिहरू पृथ्वीवासीहरूमा पर्न आउँछ भनेर येशू ख्रीष्टले बताउनु भएको छ। त्यसकारण 15 पद हाम्रो निम्ति के छ, धेरै नै महत्त्वपूर्ण छ। प्राकृतिक विपत्तिको विवरणमा जानुभन्दा अगाडि हामीले 15 पदलाई बुझ्न खाँचो छ। किन खाँचो छ भन्नुहुन्छ भने जब हामीले 15 पदलाई राम्ररी बुझ्न सक्छौँ तब त्यो 15 पदसँग सरोकार भई आउने सामाजिक, राजनीतिक, कूटनीतिक विषय क्षेत्रहरू जो पृथ्वीमा भएका राष्ट्रहरूको सम्बन्धमा छ, त्यो कुराहरू बुझ्दाखेरि तपाईँ र मैले प्रभु येशू ख्रीष्टको पुनः आगमन कुन समयतिर हुने रहेछ भन्ने कुरा तिथि र मितिमा थाहा नपाए पनि समयलाई हेरेर कतिको छिटो भइरहेछ, वा त प्रभु येशू ख्रीष्टको पुनः आगमन हाम्रै जीवनकालमा भइरहेछ कि म 50 वर्षको वरिपरि छु, तपाईँ अहिले कुन उमेरको हुनुहुन्छ, अनि अहिले समयको माग के हो, तपाईँ र म कसरी प्रभुसँग भेट्न जानको निम्ति तयार हुनुपर्छ, अनि अन्त्यको समय जो बाइबलले बताउँछ त्यो समय सारणीमा तपाईँ र म कहाँनिर छौँ,
अहिलेको हाम्रो मण्डली कसरी तयार हुनुपर्ने हो कुराहरूको लह काट्न सकिन्छ। त्यसैले म तपाईँलाई 15 पदमा लाँदैछु। अघि मैले भने एकचोटि फेरि दोहोऱ्याउँछु प्रियहरू, 24 अध्यायमा, मत्तीको 24 अध्यायमा अन्त्यको समयहरू, महासङ्कष्टको बारेमा प्रभु येशू ख्रीष्टले एकदमै मजाले खोलेर बताउनुभयो। त्यो कुरा तपाईँले मर्कुसको पुस्तक, लुकाको पुस्तकमा पनि पाउनुहुन्छ। त्यो बाहेक तपाईँले पुरानो नियममाहरूमा नि पाउनुहुन्छ। तर हाम्रो प्रमुख सरोकार बढी प्रष्टीकरण भएको पदहरू मत्तीको पुस्तक भएको हुँदा आज हामीले चर्चाको निम्ति त्यही लिएको छौँ। 1 पददेखि 14 पदसम्म येशू ख्रीष्टले भन्नुभयो कि सामान्य प्रकारको अन्त्यको समयको सङ्कष्टहरू, विपत्तिहरू पर्छ। तर 15 पददेखि पछाडिको अवस्थामा भनेको 15 पदको घटना पृथ्वीमा भएपछि त्यसपछिको समयहरू, चाहे त्यो 2000 जुनसुकै सालहरू होस्, अनि चाहिँ महासङ्कष्ट, कठोर दिनहरू, अनि सङ्कष्टको शक्तिपनाहरू, अनि त्यतिखेर पर्ने प्राकृतिक विपत्ति र सङ्कष्टहरू चाहिँ घातक प्रकारको हुने, पृथ्वीलाई हल्लाउने प्रकारको हुनेछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। 15 पदमा यो लेखेको छ, यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला। 15 पदमा अर्थात् दानियल अगमवक्ताले यो कुरा चाहिँ दानियलको पुस्तक 9 अध्यायको 27 पदमा भन्नुभएको छ। जब हामीले विनाशकारी घृणित थोकलाई पवित्र स्थानमा खडा भएको देख्छौँ, तब 16 पददेखि आएर 35 पदसम्मै परमेश्वर येशू ख्रीष्टले चाहिँ अतीव मानविकी सङ्कष्टहरू आइपर्ने, अनि यो सङ्कष्ट चाहिँ इस्रायलीहरू लगायत पृथ्वीका सबै जाति र राष्ट्रहरूले भोग्नुपर्ने, र त्यो सङ्कष्टमा मानिस जातिको ठुलो सङ्ख्या नाश हुने, जीवनयापन अस्तव्यस्त हुने, मानिसको बसोबासहरू अस्तव्यस्त भएर जाने कुराहरू त्यसमा पर्छन्। अब त्यसो हुँदाखेरि हामीले 15 पदलाई अझै बुझ्नु खाँचो छ। 15 पदमा विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा हुनुको अर्थ के हो तपाईँ र मेरो लागि? पवित्र स्थानमा घृणित थोक भन्नुको अर्थ, योभन्दा अगाडिको भागमा मैले तपाईँहरूलाई बताएँ, इस्रायलको राजधानी यरुसलेमको पूर्वी भाग प्यालेस्टाइनको जब हुन्छ, त्यो कसरी हुन्छ, किन हुन्छ, त्यो अगाडिको भागहरूमा मैले बयान गरिसकेको छु, त्यसमा हामी जाँदैनौँ। अनि जब यरुसलेमको पूर्वी भाग प्यालेस्टाइनको हुन्छ, त्यो राजनीतिक सामाजिक राष्ट्रहरू बीचको सम्बन्धको हिसाबले त्यो भूभाग मात्रै प्यालेस्टाइनको हुने होइन। जब त्यो भूभाग प्यालेस्टाइनको हुन्छ, त्यो समयमा आत्मिकी क्षेत्रमा एउटा नयाँ कुरा पनि हुन्छ, एउटा घिनलाग्दो कुरा पनि हुन्छ, विनाशकारी कुरा पनि हुन्छ। त्यो चाहिँ दानियल 9 अध्यायको 27 पदमा लेखिएको छ। अर्थात् पूर्वी यरुसलेम प्यालेस्टाइनको हुनु चाहिँ के हो? परमेश्वरको त्यो पवित्र भूमिमा अशुद्ध थोकहरूको आराधना, सेवा सुरु हुनु हो। त्यसो भएको हुँदाखेरि त्यो पवित्र स्थानमा जब घृणित थोक आउँछ, पवित्र स्थानमा खडा हुन्छ, त्यो हुने समयको सम्बन्धमा हामीले विचार मनन आङ्कलन गर्नु अहिले हामीलाई खाँचो छ। त्यो चाहिँ कहिले हुन्छ होला त? किनभने त्यो घटना राजनीतिक हिसाबले, राष्ट्रको हिसाबले, कूटनीतिक हिसाबले, विश्वमा भएका राष्ट्रहरूको बीचको सम्बन्धको हिसाबले जब पूर्वी यरुसलेम प्यालेस्टाइन देशको हुन्छ, त्यो भइसकेपछि त्यहाँ परमेश्वरको मन्दिरको आराधनाहरू, बलिदानहरू बन्द हुन्छ। त्यसको ठाउँमा मानिसहरूले तिनीहरूको आराधना, उनीहरूको आस्था भक्तिको आराधनाहरूलाई सुरु गर्छन्। तब परमेश्वरको क्रोधहरू पनि बढेर जान्छ
अनि अन्त्यको समयमा हुने सङ्कष्टहरूको बारेमा जो अगमबाणीहरू छ त्यो अगमबाणीहरूले एकदमै शक्तिपना लिएर जान्छन्। त्यसो हुँदाखेरि त्यो घटना चाहिँ अब कहिले हुन्छ होला त? म तपाईँहरूलाई तोकेर ग्यारेन्टी गरेर त भन्दिनँ, तर तपाईँ र हाम्रो समाजको निम्ति, एउटा विचारको निम्ति, चिन्तन मननको निम्ति म तपाईँलाई भन्दैछु, यो कसरी सम्भव हुन्छ? पवित्र स्थानमा घृणित थोक खडा हुन कसरी सम्भव हुन्छ? आर्थिक, सामाजिक, राजनैतिक हिसाबले भन्दाखेरि अब हामी अहिले बाँचिरहेको समयलाई हेरौँ है। अब यो कसरी सम्भव हुन्छ होला? अमेरिकामा 2016 सालमा जब डोनाल्ड ट्रम्पले चुनाव जितेर आउनुभयो, तब उहाँले के भन्नुभयो भन्दा सम्पूर्ण यरुसलेम इजरायल देशको राजधानी हुन्छ र राजधानी हुनेछ, अनि अमेरिकाले मान्यता दियो यरुसलेमलाई। जब मान्यता दियो त्यसपछि नाटोका सबै देशहरू, युरोपियन युनियनको सबै देशहरू, जो चाहिँ प्रमुख शक्ति राष्ट्रहरू हुन्, जसको चाहिँ कृषिमा आधुनिकीकरण छ हैन, कृषिमा आधुनिकीकरण छ, अनि जसको चाहिँ उद्योग व्यवसायमा प्रगति छ, व्यापारमा प्रगति छ, सामरिक शक्ति बढी छ, त्यसो भएको हुनाले के भयो भन्नुहुन्छ भने ती देशहरूले चाहिँ अमेरिकाले गरेको निर्णयलाई मानेनन्। अमेरिकामा डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडिको अवस्थामा इजरायलको सम्बन्धमा, इजरायल र प्यालेस्टाइनको सम्बन्धमा, यरुसलेमको बारेमा युएनमा मतदान हुँदाखेरि अमेरिका सहितले पूर्वी यरुसलेम प्यालेस्टाइनको हुने भन्ने सम्बन्धीमा सहमति जनाएको थियो। तर जब डोनाल्ड ट्रम्प आउनुभयो तब उहाँले फेरि 2016 सालमा त्यो निर्णयलाई, अमेरिकाको निर्णयलाई उल्टाएर उहाँले चाहिँ सम्पूर्ण यरुसलेम सहर नै इजरायलको राजधानी हुन्छ भन्ने मान्यता दिनुभयो। त्यसपछि ती शक्ति राष्ट्रहरू, अमेरिकाकै मित्र राष्ट्रहरू, नाटो र युको सबै शक्ति राष्ट्रहरू त्यसको विपक्षमा खडा भए, तुरुन्तै त्यसको आलोचना गरे। त्यो बाहेक नेपाल अनि एसियाको सबै देशहरू, अफ्रिकी देशहरू, ल्याटिन अमेरिकाको देशहरू, अस्ट्रेलिया, सबैले नै युएनओमा चाहिँ प्यालेस्टाइनको पक्षमा मत दिएको छ। त्यसो हुँदाखेरि अब अमेरिकाको अवस्थालाई, त्यहाँको राजनीतिलाई हामीले हेर्नुपर्छ। किन हेर्नुपर्छ भन्दाखेरि पृथ्वीमा भएका राष्ट्रहरूमा गरिने निर्णयहरूमा शक्ति राष्ट्रको पहुँच छ, अमेरिकाको पहुँच छ, उसको निर्णयलाई त्यहाँ मानिने अवस्था छ। यो चाहिँ वास्तविकता हो। त्यसो हुँदाखेरि अमेरिकामा अब चुनाव हुँदैछ। चुनाव हुँदाखेरि अमेरिकामा डोनाल्ड ट्रम्पले अब अरू 5 वर्ष त्यहाँको राष्ट्रपति चलाउने कुरा निश्चित प्राय छ। भनेपछि सन् 2021 देखि 2025 सम्म के हुन्छ? डोनाल्ड ट्रम्प भइन्जेलसम्मै पूर्वी यरुसलेम चाहिँ प्यालेस्टाइनको हुन्छ भनेर गरिने निर्णय जो युएनमा हुन्छ त्यो कार्यान्वयन हुन सक्दैन। किनभने शक्ति राष्ट्र अमेरिकाको विरुद्धमा शक्ति राष्ट्र अमेरिकाले चाहिँ इजरायलको पक्ष लिइरहेको समयमा युद्ध स्तरमै आएर उसको विपक्षमा त निर्णय त हुने अवस्था छँदै छैन। त्यसरी हेर्दाखेरि अब एकपटक फेरि डोनाल्ड ट्रम्पले अमेरिकाको राष्ट्रपति भएर 5 वर्ष चलाउँदाखेरि उहाँले 2025 सालसम्मै राष्ट्रपति, उहाँले प्रेसिडेन्सी चलाउनुहुन्छ। त्यसपछि 2026 देखि आएर उताको समयमा
जब अमेरिकामा अर्को प्रेसिडेन्सियल पिरियड आउँछ, त्यो समयमा अरू व्यक्तिहरू राष्ट्रपति हुन्छन्, त्यतिखेर के यरुसलेमको सम्बन्धमा युएनमा अहिले जो मत छ त्यो मत कार्यान्वयन हुन आउला त? आउँछ त? अनि त्यसो हो भने अब गएर 7 देखि 10 वर्षभित्रमा मत्ती 24 अध्यायको 15 पदमा भनिएको कुरा अब गएर 7 देखि 10 वर्षको बीचमा त्यो घटना घट्ला त देशहरूमा? किनभने अबको उताको 5 वर्ष त डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुनेछ, अनि उहाँ भइन्जेलसम्म युएनमा भएको निर्णय चाहिँ कार्यान्वयन हुने अवस्था छैन, देखिँदैन। भनेदेखि उहाँको राष्ट्रपति काल सिद्धिएपछि अब उता 7 देखि 10 वर्षमा यदि अर्को प्रेसिडेन्सियल समयमा युएनमा त्यो निर्णय कार्यान्वयन गर्ने अवस्था आयो भने के हुन्छ भन्दाखेरि मत्ती 24 अध्यायको 15 पदमा बताइएको घृणित थोक चाहिँ पूर्वी यरुसलेममा स्थापना हुन्छ। त्यो घृणित थोक भनेको के हो भन्दा त्यो त्यही आराध्य देव हो जसले येशू ख्रिस्टलाई आराधना गर्दैन। त्यो त्यही आराध्य देव हो जसले ख्रिस्टको विरोध गर्छ। त्यसलाई दानियलको पुस्तकमा घृणित थोक भनेको छ। अनि अहिले हामीले हेर्यौं मत्ती 24 अध्यायको 15 पदमा येशू ख्रिस्टको वचनहरू छ। यहाँ येशू ख्रिस्टले के भन्नुभयो? जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको त्यो विनाशकारी घृणित थोकलाई पवित्र स्थानमा खडा भएको देखाउला, तब 16 पददेखि के भनेको छ? महासङ्कष्टको समयहरू आउँछ, धेरै दुःख कष्टको समयहरू पृथ्वीमा आउँछ भनेर बताइएको छ। अहिले मैले तपाईलाई मानविकी, सामाजिक, राजनीतिक, कूटनीतिक परिदृश्यमा बुझ्न सजिलो होस् भनेर अमेरिका र डोनाल्ड ट्रम्पको उदाहरण लिए, जो वास्तविक हो हैन। अनि त्यस परिदृश्यमा तपाईले पनि हेर्नुहोस्, प्रार्थना गर्नुहोस्, साँच्चै बाइबलमा बताइएको महासङ्कष्ट चाहिँ कुन वर्षहरूदेखि साँच्चै सुरु हुन्छ। अहिले मैले तपाईलाई जे सम्भावना बताएँ त्यो हो कि होइन, म तपाईलाई यही नै हो भनेर भनिरहेको छुइनँ प्रियहरू। म त प्रार्थनाको लागि हाम्रो मण्डलीहरू तयार होस् भनेर, तयारी हुन सक्नको निम्ति सहायता पुगोस् भनेर पृथ्वीमा मानविक, सामाजिक, राजनीतिक तह र तबकामा घटिरहेको घटनाहरू, जो राष्ट्र बीचको राजनीतिक, कूटनीति र सम्बन्ध हो, त्यसलाई खोलिरहेको छु। त्यसो हुँदाखेरि अब 15 पदमा भनिएको दानियल अगमवक्ताबाट बोलिएको त्यो घृणित थोक केवल पूर्वी यरुसलेम प्यालेस्टाइनको हुनुसँग मात्रै सम्बन्धित छैन, तर त्यो चाहिँ ख्रिस्ट विरोधी आत्मा हो। ख्रिस्ट विरोधी आत्मा। अनि बाइबलमा धेरै ठाउँमा लेखिएको छ ख्रिस्ट विरोधी आत्मा आउँछ। ख्रिस्ट विरोधी आत्मा के हो? त्यसलाई किन विनाशकारी भनिएको छ? त्यसको विशेषताको चित्रण किन विनाशकारीको रूपमा गरिएको छ भन्दाखेरि, जब ख्रिस्ट विरोधी आत्माले काम गर्छ भने त्यसले मानव जातिको भलाइ, कल्याण र सर्वाङ्गीण विकास गर्दैन। अहिले हामी भन्छौं नि सर्वाङ्गीण विकासको कुरा संसारभरि छ नि। ख्रिस्ट विरोधीको आत्मिकी विशेषता के हो? त्यो सर्वाङ्गीण विकासलाई चाहिँ विनाश गर्नु हो। म तपाईलाई एउटा कुरा स्मरण दिलाउन चाहन्छु कि यो ख्रिस्ट विरोधी चाहिँ आत्मिकी विचार हो र त्यसले आत्मिकी विचारमा कार्य गरिरहेको छ पृथ्वीभरि। अब ख्रिस्ट विरोधी चाहिँ त्यो आत्मिकी विचारको क्षेत्रमा मात्रै कार्य गरिरहेको छैन कि अब चाहिँ त्यो संसारको मानविकी प्रणालीमा विश्वव्यापी तह र हैसियतमा औपचारिक रूपमा जन्मिँदै पनि छ प्रियहरू। अब त्यो ख्रिस्ट विरोधी चाहिँ जन्मिन्छ। 24 अध्यायको 15 पदमा खडा हुने घृणित थोक
परमेश्वरको पवित्र मन्दिर भएको स्थानमा आराध्य देवको रूपमा येशू ख्रीष्टलाई आराधना नगरिएर अरूहरूलाई गरिनुको साथसाथै ख्रीष्ट विरोधी पनि प्रकट हुन्छ। ख्रीष्ट विरोधी चाहिँ त्यो घटनाबाट प्रकट हुने होइन। ख्रीष्ट विरोधी त पहिल्यैदेखि संसारमा छँदैछ, तर त्यो चाहिँ आत्मिकी मानसिक विचारमा कार्य गर्दै थियो। तर अब चाहिँ त्यसले सांसारिक सामाजिक पहिचान नै बनाउँछ। त्यो कसरी भन्दाखेरि अहिले वर्तमान समयमा क्याथोलिक पोप फ्रान्सिस हुनुहुन्छ, अनि फ्रान्सिस चाहिँ भ्याटिकन सिटी रोममा हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँले एउटा घोषणा गरिसक्नु भएको छ धेरै अगाडि। उहाँले भन्नुभएको कुराहरू यस्तो छ: पृथ्वीभरिका मानव जातिहरूलाई पुनः शिक्षाको ज्यादै ठुलो खाँचो परेको छ। हामी संसारलाई नै पुनः शिक्षित तुल्याउन गइरहेको छौँ। हाम्रो त्यो विचार छ, संसारलाई पुनः शिक्षित तुल्याउनको निम्ति विश्वको विभिन्न देशहरूमा हामी अगुवाहरू तयार पार्ने काममा लागेको छौँ। हामी सबै देशमा अगुवाहरू तयार पार्न चाहन्छौँ। अनि ती अगुवाहरू किन तयार पारिने त? के को निम्ति भन्दाखेरि उहाँले त्यसको उद्देश्य बताउनु हो। त्यसको उद्देश्य चाहिँ हो एउटा नयाँ विश्वव्यापी एकता कायम गर्नु, अनि त्यो एकतालाई प्रभावकारी तुल्याउनु, अनि विश्वभरि नै मानवताको नयाँ सोच विकास गर्नु, अनि विश्वभरि मानव अधिकारवादी नयाँ सभ्यता स्थापना गर्नु भ्याटिकन सिटीको पोप फ्रान्सिसको उद्देश्य हो। यो उद्देश्यलाई पूरा गर्नको निम्ति पोप फ्रान्सिसले विभिन्न देशको सामाजिक राजनैतिक सोचका वरिष्ठ प्रतिनिधिहरूलाई बोलाउनु भयो, अनि विभिन्न देशका विभिन्न धर्मका शीर्ष प्रतिनिधिहरूलाई पनि भ्याटिकन सिटीको पोपले बोलाउनु भयो र एउटा ठुलो बैठक छलफल पनि गरियो। त्यो बैठक छलफल चाहिँ 14 मे 2020 मा भइसक्यो। अहिले हामी जुनको कति 25 तारिकमा पुगिसक्यौँ होला, 22-25 मा। त्यस भेलाले 14 मे 2020 मा भएको भेलाले एउटा अर्को ठुलो सम्मेलन भेला तोकेको छ। त्यो चाहिँ सेप्टेम्बर महिना 2020 मा हल्यान्ड भन्ने देशको हेग भन्ने ठाउँको पिस प्यालेस भन्ने एउटा भवनमा हुँदैछ। त्यसमा ठुलो सम्मेलन हुन गइरहेको छ। त्यो सम्मेलनमा एउटा काम हुन्छ। त्यो काम हो वन वर्ल्ड रिलिजन, अर्थात् एक विश्व एउटा धर्म। एक विश्व एक धर्म समितिको गठन हुँदैछ आउने सेप्टेम्बर महिनामा। त्यसको नेतृत्व र अगुवाई गर्दै हुनुहुन्छ पोप फ्रान्सिसले। यो के हो भन्दा यो ख्रीष्ट विरोधीको आत्मिक धार्मिक पक्ष हो। अब ख्रीष्ट विरोधी पहिल्यैदेखि छँदै थियो, तर त्यसले सामाजिक राजनैतिक विश्वव्यापी तह र स्तरमा त्यो चाहिँ प्रकटीकरण भइरहेछ। मलाई लाग्छ जब पोप फ्रान्सिसले वन वर्ल्ड रिलिजन एक विश्व एक धर्म समिति गठन गर्नुहुन्छ र विश्वलाई नै पुनः शिक्षा दिने पुनः शिक्षित तुल्याउने अभियान चलाउनुहुन्छ, त्यो अभियान येशू ख्रीष्टको साँचो विश्वासी चेलाहरू बाहेक संसारका सबै मानिसहरूले सहजै अपनाउनेछन्। किन अपनाउँछन्? संसारभरिको सहजै मानिसहरूले पोपलाई ख्रिस्चियन पहिचानमा संसारले चिने पनि अब पोपले भनेको कुरा संसारले अपनाउँछ। त्यसको दुईटा कारणहरू म देख्छु। एउटा कारण चाहिँ के छ? पृथ्वीमा बदलिँदो वातावरण, सामाजिक आर्थिक वातावरण छ, विज्ञान प्रविधिको उन्नति भइरहेछ र पृथ्वीभरिकै मानिसहरू चाहिँ धेरैजसो स्वकेन्द्रित जीवनशैलीलाई अपनाइरहेछन्। अनि हरेक मानिसहरूले आफ्नो मानव अधिकारको प्रयोग गर्न चाहन्छ, स्वतन्त्र जीवन जिउन चाहन्छ। अनि यो पोप फ्रान्सिसले चलाउने त्यो जुन अभियान छ, त्यो अभियानले पनि के भन्छ?
मान्छेको रुचि, उसको प्राथमिकता, उसको स्वकेन्द्रित जीवन शैलीलाई मान्यता दिने, त्यो कुरालाई व्यक्तिहरूलाई त्यस कुरामा पहिचान बनाउन सघाउने, कुनै पनि लगाम नलगाउने स्वतन्त्रतापूर्वक जीवन जिउन मान्यता दिने र पृथ्वीमा व्यक्तिको फाइदाको निम्ति, व्यक्तिको स्वइच्छा परिपूर्तिको निम्ति, व्यक्तिको सन्तुष्टिको निम्ति मानिसहरूले जे अपनाउन चाहन्छन् कुनै लगाम बिनै अपनाउन दिने किसिमको शिक्षा, त्यो किसिमको आत्मिक विचार, त्यो किसिमको सिद्धान्तहरू पोप फ्रान्सिसले प्रतिपादित गर्दै हुनुहुन्छ। अनि उहाँको इच्छा चाहिँ के हो? पृथ्वीभरि नै विश्वव्यापी नयाँ मानविकी, नयाँ मानवीयता, मानव अधिकार, त्यो हरेक मानिसको अधिकार भएको सभ्यता निर्माण गर्नु उहाँको उद्देश्य हो। एउटा उद्देश्य त्यो छ। अब अर्को, पृथ्वीका सबै मानिसहरूले अपनाउने सहजै त्यसलाई मान्ने अर्को एउटा कारण छ। त्यो कारण के हो भन्दाखेरि पृथ्वीका मानिसहरूले येशू ख्रिस्टमाथिको विश्वास, काम र आचरणलाई अपनाउनु पर्दैन। पोपले जुन शिक्षा दिनुहुन्छ त्यो ख्रिस्चियन विश्वासी ख्रिस्चियन मण्डलीले दिए जस्तो शिक्षा भन्दा फरक हुन्छ। ख्रिस्चियन मण्डलीले के शिक्षा दिन्छ? येशू ख्रिस्ट आराध्य देव हुनुहुन्छ, अनि येशू ख्रिस्टलाई विश्वास गर्नु भनेको चाहिँ विश्वास अनुसारको काम गर्नु, अनि विश्वास अनुसारको आचरण पालन गर्नु, आचरण पछ्याउनु भन्ने हो। अनि त्यसमा परमेश्वरको अख्तियार, शक्ति र अधीनता मुनि व्यक्तिले आफूलाई समर्पण गर्नुपर्छ भन्ने मण्डलीको शिक्षा छ। तर पोपले मण्डलीको शिक्षालाई, परमेश्वरको वचनहरूको शिक्षालाई विश्वास, काम र आचरणमा पनि बाँध्दैन, परमेश्वरको अख्तियार, शक्ति र अधीनतामा पनि व्यक्ति बस्नुपर्छ भनेर भन्दैन। भनेदेखि पोपले दिने शिक्षा चाहिँ के छ? सबै मान्छेले अपनाउन सजिलो पर्ने, अनि सबै मान्छेको उसको मानवीयताले, उसको मानव अधिकारले जे कुरा उसलाई बढी फलदायी, बढी सजिलो, अनुकूल लाग्छ त्यसैलाई अपनाउन दिने शिक्षा छ भनेदेखि मानिसहरूले पोपलाई समर्थन गर्छन् नै, पोपको पछि हिँड्छन् नै। अब पोपले येशू ख्रिस्टको त कुरा त गर्छ, तर के कुरा गर्नुहुन्छ भन्दा येशू चाहिँ मात्र एउटा इतिहासको एउटा महान व्यक्ति हो, अनि उसले चाहिँ मानिसहरूको बीचमा कुनै समयमा इस्रायलमा आएर महान सामर्थ्यको कामहरू गर्नुभएको थियो, अनि उहाँ महान ईश्वरको प्रतिनिधि हुनुहुन्छ भनेर उसले त्यो भन्छ। तर त्यो कुरा संसारको मानिसले सुन्दाखेरि त्यो शिक्षा लिने मानिसहरूले यो कुरा सिक्दैनन् कि येशूको वचन, येशूको काम र येशूको महानता चाहिँ मानिसहरू र तिनको राज्यको निम्ति हो, र येशूको शिक्षा, येशूको वचन र येशूको काम र येशूको सामर्थ्यलाई मानिसहरूले अपनाउनु पर्छ, अधीनतामा, शक्तिमा, अख्तियार मुनि रहनुपर्छ भन्ने कुरा सिक्दैनन्। अनि येशूले जे महान आश्चर्य कामहरू गर्नुभयो, येशूले जे महान शिक्षाहरू दिनुभयो, त्यो सबै चाहिँ येशूकै महानताको निम्ति मात्रै थियो। मानिसहरूको निजी जीवन तिनीहरूको समुदाय र देशको निम्ति, राज्यको निम्ति थियो भन्ने कुरा अब पोपले सिकाउनुहुन्न। अनि यो कुरा नसिकाएपछि मानिसहरू पोपको शिक्षाको पछाडि लाग्न सहज, सरल अनि स्वतन्त्रता तिनीहरूले पाउँछन्, तिनीहरूलाई त्यो कुरा सहज लाग्छ। त्यसो हुँदाखेरि अब मण्डलीको शिक्षा, परमेश्वरको वचन अनुसार मण्डलीको शिक्षा र पोपको शिक्षामा ठुलो फरक पर्दै गइरहेछ। पोपको शिक्षाले मानिसहरूलाई परमेश्वरको अख्तियार र शक्तिको अधीनतामा समर्पण गराउँदैन। येशू ख्रिस्टको कुरा गर्छ, तर येशू ख्रिस्टलाई एउटा महान ऐतिहासिक व्यक्तिको रूपमा लिन्छ। तर हाम्रो मण्डलीले कसरी लिइरहेछ? येशू ख्रिस्टलाई अख्तियार, शक्ति र अधीनता येशू ख्रिस्टको छ। त्यसको मतलब हामीले आफूलाई येशूको अख्तियारमा, येशूको शक्तिमा र येशूको अधीनतामा समर्पण गर्नुपर्छ भन्ने हाम्रो बाइबलीय मण्डलीले सिकाइरहेको कुरा त पोपले सिकाउनु हुन्न। त्यसो गर्दाखेरि
जब यो कुरा नसिकाएर येशू ख्रीष्टलाई चाहिँ एउटा महान व्यक्तिको रूपमा मात्रै उभ्याउने अनि येशूले गरेको कामलाई हामीले बोकेर हिँड्नुपर्छ भन्ने कुरा नसिकाउँदाखेरि के भयो? मानिसहरूलाई सजिलो भयो। मलाई यस्तो लाग्छ, सम्भवतः युनाइटेड नेसन अफ अर्गनाइजेसनले, संयुक्त राष्ट्र सङ्घले यो वन वर्ल्ड रिलिजनलाई जो पोपले नेतृत्व गर्नुहुन्छ त्यसलाई युएनओले मान्यता दिन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि त्यो मान्यता दिनको पछाडि केही पृष्ठभूमिहरू छ। जस्तो एउटा कुरा मैले तपाईलाई योभन्दा अगाडि छसक्क बताएँ, हाम्रो पृथ्वीको सामाजिक राजनीतिक कूटनीतिहरू चाहिँ एकल ध्रुवीय विश्व प्रणालीतिर गइरहेको छ। त्यो एकल ध्रुवीय विश्व प्रणाली बनाउनको निम्ति, निर्माण गर्नको निम्ति को लागेको छन् भन्दा ती शक्ति राष्ट्रहरू लागेको छन् जसले लोकतान्त्रिक मूल्य मान्यतालाई बोकेर हिँडेको छन्। एकल ध्रुवीय विश्व प्रणालीले के चाहन्छ? पृथ्वीभरि भएका मानिसहरूले एकल ध्रुवीय विश्व प्रणाली अन्तर्गत हुनु आउने एउटै शासकीय पद्धति प्रणालीलाई उनीहरूको विचारले, उनीहरूको आत्मिक मान्यताले मानुष अनुकूल ठानुस् भन्ने चाहन्छ। त्यस्तो चाहिरहेको अवस्थामा वन वर्ल्ड रिलिजन, एक धर्म एक विश्वले जे शिक्षाहरू समुदायमा लान्छ त्यो शिक्षाले एकल ध्रुवीय विश्व प्रणाली बनाउन सहायता पुर्याउने भयो। यो पोपको अभियान त एकल ध्रुवीय विश्व प्रणाली हुनको निम्ति ठुलो सहयोगीको रूपमा देखा परिरहेको छ। किनभने पोपको शिक्षाले त्यो प्रकारको आत्मिक विचार बनाउन सघाइरहेको छ। त्यसो भएको हुँदा एउटा कारण थियो। अर्को कारण म तपाईलाई भन्छु, संयुक्त राष्ट्र सङ्घमा धेरै वर्ष अगाडिदेखि संयुक्त राष्ट्र सङ्घको एउटा प्रमुख नियोग विभागको रूपमा पार्लियामेन्ट फर वर्ल्ड रिलिजन भन्ने एउटा नियोग छ। त्यसको काम के हो? पृथ्वीभरि भएका जति पनि धार्मिक कुराहरू छ, सङ्घ संस्थाहरू छ, धार्मिक संसाधनहरू छ, त्यसमाथि भेदभाव हुन नदिने उसको एउटा उद्देश्य त्यो। किनभने संसारमा भेदभाव त छ, त्यसै कारण धार्मिक आस्था सम्बन्धी छलफल गर्ने त्यो एउटा पार्लियामेन्ट हो। त्यसको उद्देश्य पनि के हो? भेदभाव नहोस्। अब पोपले जुन एक विश्व एक धर्म भन्ने समिति बनाइरहेछ, आउने सेप्टेम्बर महिनामा 2020 को सेप्टेम्बरमा समिति बनाइरहेछ भने उसले चाहिँ विश्वव्यापी पृथ्वीभरि नै नयाँ किसिमको मानवता, नयाँ किसिमको मानवीय सोच, नयाँ किसिमको मानवीय सभ्यता स्थापना गर्ने भन्नुको अर्थ के हो? धर्म बीचमा भएको भेदभावलाई मेट्नु हो। जुन उद्देश्य पार्लियामेन्ट फर वर्ल्ड रिलिजन भन्ने युएनओ को नियोगको पनि छ। दुवैको उद्देश्य यहाँनिर के भयो? मिल्न आयो। दुवैको उद्देश्य मिल्न आएको यो समयमा निश्चय नै संयुक्त राष्ट्र सङ्घले पोपलाई ठुलो सहायता गर्नेवाला छ, हो कि? अब पोपले पृथ्वीमा ल्याउने अभियान एकदम फल्दै फुल्दै जान्छ भन्ने जो सम्भावना देखिन्छ त्यो किन छ भन्ने बारेमा म अलिकति तपाईहरुको समक्ष चर्चा गर्न चाहन्छु। किनभने मत्तीको 24 अध्याय 15 पदमा लेखिएको दानियल अगमवक्ताले बोलेको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा हुनुको अर्थ भूगोलको हिसाबले पूर्वी यरुसलेम प्यालेस्टाइनको हुनु भन्ने मात्रै होइन। जब पूर्वी यरुसलेम प्यालेस्टाइनको हुन्छ अनि परमेश्वरलाई आराध्य देवको रूपमा आराधना गर्नुपर्ने, बलिदान दिनुपर्ने ठाउँमा जब ख्रीष्ट विरोधी शक्तिलाई त्यहाँ त्यो आराधना र बलिदान दिन सुरु गरिन्छ
त्यो विधिको रूपमा मात्रै हुने कुरा होइन प्रियहरू, त्यो चाहिँ पृथ्वीमा मानिसहरूमा भएको मनोभाव, आत्मिकी विचारमा पनि त्यो कुरा सुरु हुनको निम्ति ख्रीष्ट विरोधी पनि त्यो सँगसँगै अगाडि बढेर आउनु पर्ने हुन्छ। त्यसो हुनको खातिर अब त्यो ख्रीष्ट विरोधी अर्थात् पोपले थालेको अभियान फलेर फुलेर आउनुको पछाडि हामी बाँचिरहेको संसारमा, पृथ्वीमा भएको व्यवस्थामा मानिसहरूको अनज्ञाकारिता र पापले जो दुःख कष्टहरू जन्माएको छ नि, पापले जुन पिलो जन्माएको छ नि, त्यो पिलोको निराकरण गर्नको निम्ति पनि दीर्घकालसम्म त्यो उपायले काम नगरे पनि अल्पकालमै भए पनि मानिसहरू पोपले चालेको अभियानलाई बढी प्रगतिशील, बढी प्रजातान्त्रिक, बढी मानवीय देख्ने हुँदा मानिसहरू त्यसमा हाम फाल्छन् नै, किनभने त्यस्तो मनोसामाजिकता मानिसहरूको हुन्छ। म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, हामीलाई थाहा छ पृथ्वीको राज्यहरूमा, पृथ्वीमा भएको 203 वटा देशहरूमा मान्छेहरू भेदभावमा परेको छन्, मानिसहरू छेउ लगाइएका छन्, अनि धार्मिक स्वतन्त्रता खोसिएको छ ती देशहरूमा। त्यहाँ धार्मिक स्वतन्त्रता भए तापनि त्यो देशलाई, त्यो राज्यलाई धर्मनिरपेक्ष राज्य भनेर भनिएको भए तापनि कुनै धर्मलाई त्यहाँ बन्देज लगाइएको छ। प्रत्यक्ष, अप्रत्यक्ष, कानुनी, गैर कानुनी विभिन्न प्रकारले बन्देज लगाइएको छ। अनि कतिपय त त्यस्ता देशहरू छन् जहाँ धर्मलाई पुरै कानुनी प्रतिबन्ध गरिएको छ, प्रतिबन्ध लगाइएको छ। अनि कयौं देशहरूमा धार्मिक अल्पसंख्यकहरू छन् जो चाहिँ छेउ लगाइएका छन्। छेउ लगाइएका भन्नुको अर्थ राज्यबाट, राज्यमा भएको विधान, कानुन, नियम अनि राज्यमा भएको स्रोतहरूबाट कुनै भाग नपाउने यो घटनाहरू घटिरहेको छ। लोकतान्त्रिक प्रणाली भनिएका देशहरूमै पनि यो किसिमको भेदभाव छ। अब पोपले नयाँ मानविकी सभ्यता, नयाँ मानवीय सोच भनेर जुन अभियान थाल्दैछ, उसले के कुरालाई जोड दिन्छ भन्दा यो किसिमको भेदभावहरू हटाउनुपर्छ भन्ने कुरालाई जोड दिन्छ। पार्लियामेन्ट फर वर्ल्ड रिलिजन को जो नियोग संयुक्त राष्ट्र संघमा छ, त्यसले गर्न खोजेको काम पनि यही नै हो। त्यसले देश देशको उच्च पदस्थ शासकीय क्षेत्रबाट जुन काम गर्न सकिरहेको छैन, त्यो कामलाई पोपले अब समुदाय स्तरमा ल्याउँदैछ भनेदेखि संयुक्त राष्ट्र संघले अब पोपलाई सहायता नगर्ने भन्ने त कुरै हुँदैन, किनभने उसको काम यसले गरिरहेछ, त्यो समय अहिले आइरहेछ। त्यसो हुँदाखेरि धेरै मान्छेहरू, धेरै समुदायहरू पोपले गरेको कामलाई प्रगतिशील, समावेशी, सामाजिक न्याय दिलाउने को रूपमा हेर्नेछन्। अनि अहिले भेदभावपूर्ण संसार र राज्यहरूमा पोपले ल्याउने यो कुरा चाहिँ त्यस्तो देखिन्छ पनि, अनि मानिसहरू त्यसको पछि लाग्छन् पनि। किनभने हामीलाई थाहा छ नि, जब कोही मानिस भोको हुन्छ, पीडित हुन्छ, खाना पाइरहेको छैन भने, जसले खानेकुरा पस्केर अगाडि आउँछ भने उसले त खानेकुरा खान्छ नै। यस्तो अवस्था किन आयो? पोपले गरेको कुराहरू बढी प्रगतिशील देखिने अवस्था किन आयो भन्दाखेरि हामी सबैलाई थाहा छ, हामीले बाइबल पढेको छौं। बाइबलमा व्यवस्था छ, व्यवस्थामा मानिसको व्यवस्थामा चाहिँ पापले पिलो जन्मायो, अर्थात् बाइबलमा लेखेको छ पाप त संसारमा छँदै थियो। परमेश्वरले मानिस, जीव जन्तु र वनस्पतिको सृष्टि गर्नुभन्दा अगाडि पाप संसारमा थियो। परमेश्वरले मानिसलाई पापी भन्नुभएको छैन, तर मानिसहरू पापमा परे भन्नुभएको छ। आदम र हव्वाको घटना पनि के हो? पापमा परे। अनि आदम र हव्वाले पापले उपलब्ध गराएको छनोटलाई रोजे लिए।
अनि मौलिक हिसाबले संरचनाको हिसाबले हेर्ने हो भने मानिसहरू पापी होइनन्, तर मानिसहरू संसारमा भएको पापमा पर्दै गएको छन्। अब मानिसहरू पतित स्वभावमा जब व्यवस्थाको पालन गरेनन् भने व्यवस्थाको पालन नगरिएको कारण के भयो? पापले आफ्नो पिलोहरू प्रशस्त जन्मायो। पापले जन्माएको पिलोले जब मानव जातिलाई जाति जाति राष्ट्र राष्ट्रलाई सताइरहेको अवस्था छ र त्यो पापले जन्माएको पिलोबाट राहत पाउने कुनै अल्पकालीन कुरा नै भए पनि, केही दिनको लागि मात्रै भए पनि कुनै कुरा आउँछ भने त मान्छेले त्यो रिमेडीमा, त्यो उपचारमा त मानिस जाने भयो नि त। त्यसकारण पोपले गरेको काम चाहिँ येशू ख्रीष्टको साँचो विश्वासी र चेलाहरूले त्यसलाई चिन्छन् र पछि हट्छन्। तर कति बाइबललाई अनि हाम्रो ख्रिस्चियन मण्डलीलाई एउटा धर्म सङ्गठनको रूपमा मात्रै लिएका कमजोर ख्रिस्चियनहरू पनि यसमा जानेवाला छन्। यसमा जानेवाला छन् किन? बाइबलमा एक ठाउँमा यो वचन परमेश्वरले दिनुभएको छ, त्यसले आफ्नो पुच्छर हल्लायो र आकाशबाट तीन भाग ताराहरू मध्ये एक भाग ताराहरू पृथ्वीमा झरे। यो आकाशमा परमेश्वरले राख्नुभएको ग्रह र पिण्डको कुरा गरे होइन। अन्त्यको समय र अन्त्यको समयमा भएका सङ्कष्टहरूसँग यो जोडिएको कुरा हो। अनि यो जोडिन आउने कुरा चाहिँ आत्मिकी मानसिक विचार क्षेत्रको कुरा हो। अनि जब पोपले यो अभियानलाई चलाउनुहुन्छ, धेरै ख्रिस्चियन व्यक्तिगत रूपमा, सामूहिक रूपमा वा चोइटिएर त्यहाँ जानेवाला छ। अनि त्यो जानुलाई परमेश्वरले के भन्नुभयो? त्यसले आफ्नो पुच्छर हल्लाएर आकाशमा भएका 3 भाग ताराहरूमध्ये एक भागलाई पृथ्वीमा झार्यो। अर्थात् विश्वासबाट पतन भए। ख्रिस विरोधीले तिनीहरूलाई गुटमुट्यायो, लटपट्यायो, भ्रममा पार्यो, लग्यो। यो अवस्था त्यहाँ पनि बताइएको छ। अब हामी पोप चाहिँ किन ख्रिस विरोधी प्रकटीकरण हो भन्ने कुरामा म अझै केही तपाईलाई प्रश्न पार्न चाहन्छु। यसलाई हामीले मानविकी, सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक परिदृश्यमा ख्रिस विरोधी भनेको के हो त्यो जान्नुपर्ने समय अहिले हामीलाई आएको छ। मैले यो सम्पूर्ण जानेको हुनाले तपाईलाई बताइरहेको छुइनँ, तर केही कुराहरू परमेश्वरले मलाई अगुवाई गर्नुभएको हुनाले, वचनमाथि परमेश्वरले मलाई यो प्रकाश दिनुभएको हुनाले मैले जानेको कुराहरू तपाईको अगाडि राख्दाखेरि अझै त्यो कुरा अरू प्रकाशित हुने, अरू विकास हुने एउटा अवसर र मौका पनि हुन सक्छ। अरू नयाँ कुराहरू आउन सक्छ। हामीले एक कुरा अहिले हामीसँग छ भने परमेश्वरले हामीसँग भएको त्यो कुरालाई चलाउँदा अरू कुराहरू ल्याउनु होला। किनभने परमेश्वरको वचन त्यही छ। प्रभुले भन्नुभएको छ कि तिमीसँग जे छ त्यसलाई उठाइराख। किन उठाउनु पर्ने? परमेश्वरको इच्छा छ त्यहाँ थप्ने, अरू कुराहरू थप्ने, अरू धेरै बनाउने। त्यसो भएको हुनाले पनि म यो कुराहरू तपाईलाई बताउँदैछु। ख्रिस विरोधीको सन्दर्भ भनेको, ख्रिस विरोधी भन्नुको अर्थ प्रियहरू, हामी मण्डलीको मानिसहरूले, हामी ख्रिस्चियनहरूले यो बुझ्नु हुँदैन कि कुनै एउटा झण्डा बोक्ने अनि जिन्दाबाद भन्यो भने ख्रिसको समर्थन भयो, कुनै एउटा झण्डा बोकु मुर्दाबाद भन्यो ख्रिसको विरोधी भयो। यो होइन। ख्रिस विरोधी भन्नुको अर्थ यो होइन। कसरी होइन त्यो म तपाईलाई भन्छु। अनि जब हामीले यो कुरालाई हेर्छौं भने तपाई एउटा ख्रिस्चियन हुनुहुन्छ, म एउटा ख्रिस्चियन हुँ, हामी येशूको विश्वासीहरू हौं, हामी येशूको चेलाहरू हौं, हामी मण्डली हौं। संसारले हामीलाई ख्रिस्चियनको पहिचानद्वारा चिन्छ र हेर्छ। तर जब हामी परमेश्वरको मौलिक वचन अनुसार हामी ख्रिस्चियन हौं, ख्रिस्चियनको खेमामा छौं, अथवा हामी
ख्रिस विरोधीको खेमामा छौँ, त्यो पनि हामीले जान्नुपर्ने समय आइसकेको छ। किनभने ख्रिस विरोधी भन्नुको अर्थ चाहिँ जिन्दाबाद मुर्दाबाद भन्ने कुरासँग र त्यसले बनाउने सामाजिक राजनीतिक पहिचानसँग सम्बन्धित छैन। यो अघि पनि मैले भने ख्रिस विरोधी भन्नुको अर्थ चाहिँ आत्मिक विचारसँग सम्बन्धित छ। यो कुरा मैले व्याख्या गरिनँ, यो कुरा बाइबलले बताउँछ। अब कसरी बताउँछ त्यो बताएको कुरालाई हेर्नको निम्ति हामीले अलिकति मेहनत र समय चाहिँ लाउनै पर्छ प्रियहरू। अब म तपाईलाई भन्छु, 1 नम्बरमा मानिस, पृथ्वीभरिका मानिसहरू किन सृष्टि गरियो, अथवा पृथ्वीभरिका मानिसहरूको सृष्टिको मौलिक चरित्र विशेषता के हो, बाइबलले बताउँछ। म त्यसको पूर्ण व्याख्यामा जान्न, तर म मोटो मोटो कुरा मात्रै भन्छु। पूर्ण व्याख्यामा जानको निम्ति पनि हामी कुनै अर्कै समयमा जाउँला। मानिसको सृष्टिको विशेषता बाइबलले यो बताएको छ, म तपाईलाई छोटकरीमा भन्छु। त्यो चाहिँ के हो, मानिस चाहिँ सुशासन र राज्यको मानिसको रूपमा सृष्टि गरियो प्रियहरू। सुशासन र राज्यको मानिसको विशेषता सहित मानिस सृष्टि भएको छ। अनि यो यसरी सृष्टि भएको भन्ने कुरा बाइबलमा परमेश्वरको वचनहरू छ। त्यो वचनहरूमा गयौँ भने हामीले एउटा अर्कै पाठ 1 घण्टा बिताउनु पर्ने हुन्छ, अहिले त्यता नजाउँ। 2 नम्बर, मानिस सृष्टि भयो। मानिसको उद्देश्य के, किन सृष्टि भयो? मानिस चाहिँ सुशासन र राज्यको मानिसको रूपमा सृष्टि भयो, त्यो विशेषता लिएर। अनि त्यसको उद्देश्य चाहिँ के हो भन्दा 2 नम्बरमा सृष्टिमाथि काम गर्न। सृष्टिमाथि भनेको के हो, परमेश्वरले सबै सृष्टि गर्नुभयो, थोक वस्तु बनाउनु भयो। परमेश्वरले सृष्टि गर्नुभएको थोक वस्तुमाथि काम गर्न, मानिसको काम गर्नु चाहिँ मानिसको उद्देश्य हो। काम गर्नु मात्रै नभएर उत्पत्तिको किताबमा तपाईले पढ्नुहुन्छ, परमेश्वरले सृष्टि गर्नुभएको थोक वस्तुमाथि मानिसलाई शासन गर्न दिनुभयो, शासक बनाउनु भयो, अधिकार दिनुभयो। त्यो शासन, त्यो अधिकार जो परमेश्वर आफैसँग पनि छ। अनि मानिसलाई परमेश्वर आफैसँग भएको शासन गर्ने अधिकार किन दिनुभयो भन्दा मानिस चाहिँ परमेश्वरकै रूप र स्वरूपमा बनाइएको छ। त्यसै कारण मानिस सृष्टि हुनुको उद्देश्य के हो, सृष्टिमाथि काम गर्नु, शासन गर्नु। अब मानिस सृष्टिमाथि काम गर्दा, शासन गर्दा के को रूपमा गर्छ भन्दा राज्यको रूपमा गर्छ। राज्य भनेको के हो, मानव जातिहरूको समूह, संगठन र पहिचान सहितको कुनै भूगोल, भूक्षेत्र। नेपाल, भारत, अमेरिका, पाकिस्तान, श्रीलङ्का, ब्राजिल, यो के हो, यी चाहिँ भूक्षेत्रहरू हुन्। त्यहाँ निश्चित प्रकारको पहिचान भएका मानव जाति जो चाहिँ भाषा, संस्कृति, परम्परासँग आबद्ध छ, त्यो चाहिँ राज्य हो। तर तपाईले एउटा कुरा हामीले बुझ्नुपर्छ, यो भाषा विज्ञानमा नि छ, राजनीतिक शास्त्रमा नि छ, बाइबलमा पनि छ। राज्य भनेको भूगोल मात्रै हो भन्ने तपाईले नसम्झिनुस् है। राज्य भनेको भूगोल होइन। भूगोल त हो, तर भूगोलमा बस्ने पहिचान भएको मानिसहरू, मानव जातिहरू छन् भने त्यो राज्य हो। मान्छे छैनन् भने त्यो राज्य हुँदैन। साधारण बोलचालको भाषामा हामी राज्य भन्ने बित्तिकै भूगोल भन्ने सम्झिन्छौँ, त्यो होइन। भाषा विज्ञानले त्यसो भन्दैन। भाषा विज्ञानले त्यही भन्छ जुन परमेश्वरले बाइबलमा भन्नुभयो, वचन दिनुभयो। त्यसकारण मानिस सुशासन र राज्यको मानिसको विशेषतामा सृष्टि गरियो। त्यसको उद्देश्य सृष्टिमाथि काम गर्नु हो। काम कहाँ गर्छ भन्दाखेरि राज्यमा बसेर गर्छ, पहिचानमा बसेर गर्छ। अब परमेश्वरको राज्य चाहिँ कहाँ छ त प्रियहरू? बाइबलमा लेखेको छ परमेश्वरको राज्य। अनि येशू ख्रीष्टसँग के भनेर प्रार्थना गर्ने भनेर चेलाहरूले सिकाइ माग्दाखेरि येशूले भन्नुभयो, स्वर्गमा जस्तो राज्य छ त्यस्तै यस पृथ्वीमा आओस्।
भनेर प्रार्थना गर भन्नुभयो। अब परमेश्वरको राज्य कहाँ छ? पृथ्वीका जातिहरू अनि निश्चित भूगोल भएको ठाउँमा परमेश्वरको राज्य छ। पृथ्वीमा कतिवटा राज्य छ? 203वटा राज्य छ। आउने समयमा अझै धेर हुने हो कि सम्भावना छ, त्यतातिर चर्चा नगरौँ अहिले। त्यसै कारण परमेश्वरको राज्य पृथ्वीमा छ। पृथ्वीमा 203वटा देशहरू छन्। अब यो चाहिँ के हो? मानिससँग जोडिएको कुरा हो। तपाईसँग, मसँग, क्रिस्चियनसँग, पृथ्वीका सबै पृथ्वीवासीहरू अक्रिस्चियनहरूसँग जोडिएको कुरा हो। अब यो कुरालाई बुझ्न म तपाईसँग केही प्रश्नहरूमाथि छलफल गर्न चाहन्छु। तपाईहरूले सोच्नुहोस्, इस्राएलीहरू किन अस्तित्वमा आए? परमेश्वरको जाति हुन, राज्य हुन इस्राएलको उत्पत्ति भयो, हैन? सुसमाचारलाई के को हो भनिएको छ? सुसमाचार जो प्रभु येशू ख्रीष्टले प्रचार गर्नुभयो, त्यो सुसमाचार के को भनिएको छ त? येशूले भन्नुभयो राज्यको सुसमाचार हो। येशूले जो सन्देश दिनुभयो, जो शिक्षा दिनुभयो, जो कामहरू गर्नुभयो, जो अचम्मको कामहरू गर्नुभयो, सामर्थ्य देखाउनुभयो, प्रकृतिमाथि, शासकीय प्रणालीमाथि, येशू ख्रीष्टले भौतिक कुरामाथि, रासायनिक कुरामाथि, प्रकृतिमाथि येशू ख्रीष्टले अध्ययन गरेर देखाउनु भयो। के को लागि? किन? स्वर्गको राज्य पृथ्वीमा कायम गरिनको लागि त्यो देखाउनु भयो। अनि येशू ख्रीष्टले आफूले दिएको शिक्षालाई, आफूले गरेको कामलाई के भन्नुभयो? राज्यको सुसमाचार हो भन्नुभयो। अघि मैले तपाईलाई 1 नम्बरमा भने मानिस के हो, मानिस कसरी सृष्टि गरिएको छ, कस्तो थोक वस्तु तत्त्वहरू, इन्ग्रिडियन्ट्स, म अंग्रेजी शब्द प्रयोग गर्न चाहिरहेको छुइनँ। इन्ग्रिडियन्ट्स चाहिँ के छ त मानिसमा भन्दाखेरि बाइबलको वचनले भन्छ सुशासन, र त्यो चाहिँ राज्यको मानिस हो। किनभने परमेश्वर चाहिँ यो पृथ्वीको 203 देशमा परमेश्वरको राज्य ल्याउन चाहनुहुन्छ नि। त्यो परमेश्वरको राज्य कायम गर्नको लागि, जो राज्य चाहिँ स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा ल्याउनको लागि मानिसलाई त्यो विशेषता, गुण र मौलिक ध्येयमा बनाउनु भएको हो कि? अनि इस्राएलीहरू पृथ्वीका सबै जाति र राष्ट्रको निम्ति, उदाहरणको निम्ति आए। अनि तर त्यो उद्देश्य पूरा भएन। पुरानो नियममा येशू ख्रीष्ट स्वयं आउनुभयो, परमेश्वर स्वयं आउनुभयो, अनि उहाँले जुन शिक्षा र काम गर्नुभयो त्यसलाई राज्यको सुसमाचार भन्नुभयो। अघि मैले तपाईलाई एउटा कुरा भने, पोपले दिने अब शिक्षामा उहाँले येशूलाई छोड्नुहुन्न। उहाँले येशूलाई एउटा ऐतिहासिक व्यक्ति, महान व्यक्ति, सामर्थी व्यक्ति, आफ्नो समयमा मानिसहरूलाई जरादेखि टुप्पासम्म हल्लाउने व्यक्तिको रूपमा उहाँले प्रस्तुत गर्नुहुन्छ। तर उहाँले के सिकाउनुहुन्न? वचनमा भएको विश्वास, वचनमा भएको अख्तियार, वचनमा भएको शक्ति र वचनले देखाउने अधीनतालाई उहाँले सिकाउनुहुन्न। फरक कुरा त्यो हो। केवल येशू किन महान हुनुभयो भन्दा उहाँ आफ्नै निम्ति महान हुनुभयो। तपाईं र मैले येशूको महानतालाई आफूमा ल्याएर, आफूलाई वचनको अख्तियारको शक्तिको अधीनतामा समर्पण गरेर, र हामी मानिस चाहिँ सुशासन र राज्यको मानिस भएको हुनाले पृथ्वीमा स्वर्गको राज्य कायम गर्नको लागि सृष्टिमाथि काम गर्ने जिम्मा हाम्रो निजी वैयक्तिक रूपमा छ। र त्यो हुन आउनको निम्ति जुन आत्मिक शक्तिले हामीमा काम गर्नुपर्छ, त्यो आत्मिक शक्ति हुन आउनको निम्ति आराध्य देवको रूपमा येशू ख्रीष्टको आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ पोपले सिकाउने शिक्षामा हुँदैन। किनभने पोपले त परमेश्वरको स्थानमा आफैलाई राखेको देखिन्छ। क्याथोलिक मण्डलीको कतिपय परम्पराहरू त्यतातर्फ अभिमुख भएको हामी पाउँछौँ। यसको अर्थ सबै प्रभुलाई प्रेम गर्ने इमानदार क्याथोलिक विश्वासी जनहरूको विरुद्धमा उनीहरूलाई चित्त दुखाउन म यो भनिरहेको छैन। प्रियहरू, म त क्याथोलिक सम्प्रदायको
कामकाजी सरकारी घोषणाको आधारमा उनीहरूले लिएको उद्देश्य र उनीहरूले समग्र बाइबलमा दिएको शिक्षालाई उनीहरूले माथिबाट नियमन प्रशासन व्यवस्थापन गरे अनुसार मात्रै भनिरहेको छु। यसको अर्थ यो होइन क्याथोलिक मण्डलीमा परमेश्वरलाई आराधना गर्नुहुने इमान्दार हाम्रा प्रिय क्याथोलिक विश्वासीहरू उहाँहरू इन्कारिनु भएको छ भनेर म भनिरहेको छैन, किनभने परमेश्वरले हरेकलाई निजी र वैयक्तिक विश्वासमा बोलाउनु भएको छ। तर क्याथोलिक पोप फ्रान्सिसले अहिले जो पहिचान बनाइरहनु भएको छ त्यो चाहिँ के छ, बाइबलभन्दा फरक छ। अनि यो चाहिँ हामीले भन्नै पर्छ। यो चाहिँ मत्तीको 24 अध्याय 15 पदमा दिएको वचन अनुकूल छ। अनि यो चाहिँ पवित्र स्थानमा घृणित विनाशकारी थोकको प्रकटीकरण नै हो। अब म तपाईलाई एउटा कुरा सम्झाउन लागिरहेको छु। के हालसम्म पृथ्वीमा स्वर्ग झैं कुनै राज्य छ त? स्वर्गको राज्य पृथ्वीमा आएको छ त? छैन। 203 देशहरूमा कुनै पनि छैन, हैन? इस्रायल पनि भएन। अब अर्को एउटा सवाल छ, के इस्रायल पृथ्वीमा भएकाहरू मध्ये परमेश्वरको राज्य हो? विचार गरौं। हामी परमेश्वरको राज्य आओस् भनेर कति गीत गाउँछौं, आराधना गर्छौं, प्रार्थना गर्छौं, हैन? के इस्रायल पृथ्वीमा भएकाहरू मध्ये परमेश्वरको राज्य हो त? भयो त? तपाईलाई के लाग्छ? छैन, भएको छैन। किन? इस्राएलीहरूले येशूको सुसमाचार इन्कार गरे, येशूलाई मारे। अनि येशू ख्रीष्टले के भन्नुभयो? ए यरुशलेम यरुशलेम, मैले तेरा बचेराहरूलाई बटुल्ने कति प्रयत्न गरेँ, तर मैले मानिनस्। तेरो ठाउँ, तेरो सहर, तेरो जाति उजाड पारिएको छ। जबसम्म तैँले परम प्रभुको नाउँमा आउने धन्यको होस् भन्ने छैनस्, तबसम्म तैँले मेरो मुहार देख्ने छैनस्। येशूले यो एउटा अगमबाणी बोल्नुभयो। मैले तपाईलाई यो भन्दा अगाडि मानविकी प्रणालीमा अन्त्यको समयमा के संकष्ट आइरहेछ भन्ने कुरा बताउँदा इस्रायल देश राज्यको पनि उदाहरण दिए। अनि येशू ख्रीष्टले बोल्नु भएको पहिलो दोस्रो अगमबाणीसँग सम्बन्धित मानविकी प्रणालीमा आएको संकष्ट जो इस्रायल देश स्वयंले भोग्यो, त्यो मैले तपाईलाई बताइसकेँ। सन् 70 देखि 72 को बीचमा रोमी साम्राज्यले इस्रायलमा आक्रमण गर्यो र इस्रायलीहरू संसारभरि छरिए। जस्तो पुरानो नियमको वचनमा लेखेको छ, तिमीहरू संसारभरि छरिनेछौ, तुच्छ हुनेछौ। अनि त्यही नै भयो। अनि फेरि 1947 मा इस्रायलीहरू फेरि राज्य पाए। अनि 1922 देखि नै इस्रायलीहरू दोस्रो विश्वयुद्धपछि फर्किए। यो मैले तपाईलाई भनिसकेको छु। तर ती कुराहरू हामीले स्मरण गर्नु चाहिँ यी कुराहरू बुझ्नको निम्ति पनि काम छ। हाम्रो अहिले के उद्देश्य हुनुपर्छ? उद्देश्य छ भन्दा यो अन्त्यको समयलाई कसरी वास्तविक व्यावहारिक रूपमा चिन्ने र हाम्रो मण्डलीलाई प्रभु आउँदाखेरि जानको निम्ति तयार राख्ने, यो हाम्रो मुख्य ध्येय हो। त्यो ध्येयमा बढी हामीले देख्ने चित्र बढी प्रष्ट पार्नु तपाईं हामी सबैको प्रार्थनाको काम हो। अब अर्को एउटा सवाल म तपाईसँग राख्छु, के ख्रीष्ट विरोधीले पहिचान सहितको राज्य चलाइरहेको छ त? अब हामीले देख्यौं परमेश्वरको स्वर्गको राज्य जस्तै राज्य पृथ्वीको 200 बढी देशहरूमा कहीँ पनि रहेन रहेछ। तर के ख्रीष्ट विरोधीले चाहिँ पहिचान सहितको राज्य चलाएको छ त? हाम्रो परमेश्वरले त पहिचान सहितको धार्मिकताको राज्य चलाउनु भनेर अर्कै जातको, अर्कै भाषा बोल्ने, अर्कै देशमा बस्ने 75 वर्ष उमेर बुढो भइसकेको, अब जीवनको मनोकामना कुनै उत्तेजित नहुने अवस्थाको बुढो मान्छेलाई बोलाएर
त मेरो निम्ति हिँड, म तँबाट एउटा जाति, एउटा राष्ट्र, एउटा राज्य खडा गर्छु भन्नुभएको थियो। परमेश्वरको सपना थियो इस्रायल खडा गर्ने र धार्मिकताको राज्य बनाउने, ताकि पृथ्वीमा भएका सबै देश र जातिका मानिसहरूको चाहिँ साँचो परमेश्वरको जाति अनि राज्यको एउटा उदाहरण पाउन्, अनि धेरै मानिसहरू परमेश्वरको वचनको प्रकाश र उज्यालोमा आउन्, अनि मानिसहरूले स्वतन्त्रता पाउन्, मुक्ति पाउन् र अनन्त जीवन जिउन्। परमेश्वरको त यो योजना थियो। परमेश्वरले त इस्रायललाई स्वर्गको राज्य जस्तै पृथ्वीको राज्यको उदाहरण बनाउन चाहनुहुन्थ्यो, तर त्यो त भएन। यसुलाई त झुन्डाए इस्राएलीहरूले, यसुलाई इन्कार गरे। त्यसो हो भने अहिले पृथ्वीमा भएको देशहरूमा परमेश्वरको राज्य छैन भनेदेखि, पहिचान सहितको पृथ्वीको राज्य छैन भने, के ख्रिस्ट विरोधीले चाहिँ पहिचान सहितको राज्य पृथ्वीमा चलाइरहेको छ त? पहिचान सहितको है, तपाईँ के भन्नुहुन्छ? छ। भ्याटिकन सिटी के हो? ख्रिस्ट विरोधीको पहिचान सहितको राज्य हो। संयुक्त राष्ट्र सङ्घको सदस्य हो। संयुक्त राष्ट्र सङ्घमा कुनै प्रस्ताव ल्याउने, कुनै प्रस्तावको विरोध गर्ने पोपको अधिकार छ। संयुक्त राष्ट्र सङ्घमा पोपले कुनै मुद्दा उठायो भने त्यो सुनवाई हुन्छ, त्यसमाथि छलफल हुन्छ। पोपको भ्याटिकन सिटी चाहिँ एउटा राज्य नै हो। अनि पोपले चाहिँ शीर्षमा परमेश्वरलाई, यसो ख्रिस्टलाई राख्नु भएको छैन। स्पष्ट सरल भाषामा भन्नु हो भने परमेश्वरको स्थानमा पोप आफै बस्नु भएको छ। सबै कुराहरूले त्यो देखाउँछ। त्यस कारणले भ्याटिकन सिटी ख्रिस्ट विरोधीको राज्य पृथ्वीमा जो पहिचान सहितको छ। तर प्रियहरू, बाइबलमा लेखेको छ परमेश्वरले आफ्नो जिद्दी पूरा गर्नुहुन्छ। के सन्दर्भमा लेखेको छ त्यो? पृथ्वीमा धार्मिकताको राज्य खडा गरिने सम्बन्धमा। त्यो अलिक अर्कै विषय भयो, त्यता अहिले नजाउँ। अब के ख्रिस्ट विरोधीले ब्रह्माण्डको सृष्टि गर्यो? ख्रिस्ट विरोधीले पृथ्वीमा जीवन उत्पन्न गर्यो? पृथ्वीमा उसको आफ्नो राज्य ल्याउने योजना थियो? थिएन। त्यो केही पनि थिएन। यो कसरी हुन आयो भन्दा, यो त अनैज्ञाकारिताको कारण, स्रोतको दुरुपयोग गरेको कारण, विकृति, विद्रोह हो। ख्रिस्ट विरोधीले राज्य पहिचान सहितको राज्य स्थापना गर्नु त के हो? व्यवस्थाको विरुद्धमा हो। त्यसो हो भने तपाईलाई के लाग्छ? के परमेश्वरको क्रोध पृथ्वीवासीहरूमाथि आउला? यो प्रश्नको उत्तर तपाईले आफैलाई दिनुहोला प्रियहरू। यी बताइएका कुराहरू मैले तपाईलाई किन भने भन्दाखेरि, ख्रिस्ट विरोधीको प्रकटीकरणको सम्बन्ध जो चाहिँ दानियल अगमवक्ताले भने अनुसार पवित्र स्थानमा घृणित थोक खडा हुनु भन्ने कुरासँग सम्बन्धित छ, त्यो कुरालाई प्रष्टसँग बुझ्न सकियोस् भनेर यो कुरा मैले तपाईलाई भने। अब यसको अर्थ के हो भन्दाखेरि, मत्ती 24 अध्यायको 15 पदमा घृणित थोक पवित्र स्थानमा खडा भएपछि, अर्थात् पूर्वी यरुसलेम प्यालेस्टाइनको भएपछि 16 पददेखि 35 पदसम्म यीशु ख्रिस्टले जे कुरा भन्नुभयो त्यो कुरा चाहिँ महासङ्कष्ट हो भनेर यीशु ख्रिस्टले भन्नुभएको छ। अघि मैले तपाईलाई एउटा विचार दिएँ। अमेरिका डोनाल्ड ट्रम्प, अब डोनाल्ड ट्रम्पले 2021 देखि 2025 सम्म अमेरिकामा शासन गर्ने, अनि उहाँको समयभित्र युएनले पूर्वी यरुसलेम प्यालेस्टाइनको हुनुपर्छ भनेर जुन निर्णय गरेको छ, डोनाल्ड ट्रम्प भइन्जाल यो निर्णय हुन आउँदैन, लागू हुँदैन प्रियहरू। 2026 देखि 30 सम्म जब नयाँ राष्ट्रपति आउनुहुन्छ, तब के 26 मा नभए पनि 27, 28, 29 तिर खाडी राष्ट्रहरू प्यालेस्टाइनको पक्षमा लागेर इस्रायलको विरुद्धमा युद्ध गर्लान्। यो सम्बन्धी मैले तपाईलाई अगाडिको दोस्रो, तेस्रो, चौथो भागमा पनि बताएको छु।
तपाईहरु त्यता गएर मैले अगाडि बताइसकेको कुराहरूलाई राम्ररी केलाएर सुन्नुहोस् र मनन गर्नुहोस्, प्रार्थना गर्नुहोस् कि हामी चाहिँ तयार हुन कतिको खाँचो परिरहेछ भन्ने कुरा चाहिँ त्यसमा ती कुराहरूले बुझाउँछ। त्यसो हुँदाखेरि 16 पददेखि के छ भन्दाखेरि एकदमै सङ्कष्ट बढेर जाने कुरा छ। जब प्यालेस्टाइनले पूर्वी यरुसलेम आफ्नो लिन्छ अनि ख्रिस विरोधी पनि प्रकट भइसकेको हुन्छ त्यतिखेरसम्म र घृणित थोक चाहिँ पवित्र स्थानमा बसेर उसले आराधना पाउन सुरु गरिसकेको हुन्छ, तब 16, 17, 18, 19 पदमा तपाईले पढ्नुभयो भने मानवीय त्रासदी अपव्यवस्थाको एकदमै चित्र त्यहाँ देखाइएको छ। त्यहाँ के भनेको छ? संकेतमा भनेको छ, यहुदियामा हुनेहरू पहाडतिर भागुन्, कौशीमा हुनेहरू घरमा भएको सामान पनि ननिकालुन्। अगाडि घरको बरन्डामा छ, चाहिने सामान भित्री कोठामा छ, त्यहाँ पनि नपसुन्, निस्केर भागिहालुन्। भन्नुको अर्थ के हो? भन्नुको अर्थ त्यतिखेर हुने महासङ्कष्टको त्यो शक्तिपना, अंग्रेजीमा सबरनेस भन्छ, त्यसको घनत्व, त्यसको मारक क्षमता, त्यसको घातक प्रभावकारिता कस्तो हुन्छ होला। येशू ख्रीष्टले त यो कविता जस्तो एउटा संकेतमा भन्नुभएको, हामीले त्यसलाई अनुवाद गर्दा हाम्रो परिस्थितिहरूमा हेर्नुपर्ने हुन्छ। कतिसम्म हुन्छ? अब 20 पद र होइन 21 पदमा उल्लेख गरिएको महासङ्कष्ट त्यतिखेर हुन्छ। 21 पदमा के भनेको छ म एकचोटि पढेर सुनाऊ। 21 पदमा यस्तो लेखेको छ, किनकि त्यसबेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिल्यै हुनेछ। पहिला नि भएन, पछि नै हुँदैन। त्यस्तो महासङ्कष्ट हुन्छ। कतिखेर हुन्छ? जब पूर्वी यरुसलेम प्यालेस्टाइनको हुन्छ। त्यो पूर्वी यरुसलेम प्यालेस्टाइनको चाहिँ कसरी हुन्छ भन्ने कुरा अघि मैले तपाईलाई बताएँ। अनि त्यो महासङ्कष्टको बयान चाहिँ 16, 17, 18, 19 पदमा बयान गरिएको छ। तर यो महासङ्कष्टको 20मा पनि हो कि 20 पद र 22 पदमा तपाईले हेर्नुभयो भने ख्रिस्चियन विश्वासीहरूलाई त्यस्तो सङ्कष्टबाट कसरी उम्किने भनेर प्रभु येशू ख्रीष्टले बाटो देखाउनु भएको छ। त्यहाँ भनेको छ 20 र 22 पदमा, हिउँदमा वा सब्बातमा भाग्न नपरोस् भनेर प्रार्थना गर। अनि 22 पदमा भनेको छ, चुनिएकाहरूका निम्ति ती दिन नघटाइएको भए त कोही बाँच्न सक्ने थिएनन्। अर्थात् अन्त्यको समयमा जस्तो सुकै महासङ्कष्टको विभिन्न रूपहरू आओस्, म तपाईलाई फेरि दोहोऱ्याउँछु, अन्त्यको समयमा महासङ्कष्ट छ। अनि महासङ्कष्ट चाहिँ 6 प्रकारको छ। मैले पहिलो प्रकारको बताइसकेँ। दोस्रो प्रकारमा पनि प्राकृतिक विपत्तिको बारेमा म तपाईलाई बताउँदैछु। प्राकृतिक विपत्तिहरू के हुन् त्यो आज बताउन समय छैन। अब अर्को पाठमा म तपाईलाई प्राकृतिक विपत्तिहरूको बयान दिँदैछु। तर त्यो प्राकृतिक विपत्तिको बयान गर्नुभन्दा अगाडि म चाहिँ अवस्था विश्लेषणमा गइरहेको छु। अनि 20 पद र 22 पदमा तपाईँ र म विश्वासीलाई चाहिँ त्यसबाट उम्कनको निम्ति परमेश्वरले बाटो दिनुभएको छ। तपाईले पढ्नुहोस् र त्यो बाटो तपाईले पत्ता लगाउनुहोस्। यहाँ प्रभुले भन्नुभयो, त्यस्तो समयमा नपर भनेर तिमीहरूले चाहिँ प्रार्थना गर। अब 21 पद र 29 पदमा के छ? यहाँ के देखाइएको छ भन्दा प्राकृतिक विपत्तिको अलिकति कुरा छ। म 21 पद पढ्दैछु। किनकि त्यसबेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिल्यै हुनेछ। अब 29 पदमा हेरौँ, ती सङ्कष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ, चन्द्रमाले आफ्नो चमक दिने छैन, ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। पूर्वी यरुसलेम प्यालेस्टाइनको हुने बित्तिकै हाम्रो आकाशमा भएको ग्रह र पिण्डहरू पृथ्वीमा खस्नेछन्, मानिसहरू नाश हुनेछन्,
सूर्य अँध्यारो हुनेछ, चन्द्रमाले चमक दिने छैन। सूर्य अँध्यारो हुने कुरा मैले झन्डै 10-12 दिन अगाडि एउटा वैज्ञानिक रिपोर्टमा पढिरहेको थिएँ। अनि त्यसले स्वास्थ्य खराब हुने, चिसो बढेर जाने, विभिन्न प्रकारको हानि नोक्सानी हुने कुराहरू म पढ्दै थिएँ त्यहाँ, हो कि। अनि भूकम्प जाने, सुनामी आउने, मौसम परिवर्तन हुने, यो सबै कुराहरू एकदमै उत्कर्षमा, एकदमै बढी सघन भएर, बढी घातक भएर जानेवाला छ। 25 पदमा येशू ख्रीष्टले के भन्नुभयो त्यो मनन योग्य छ। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। अहिले हामी परमेश्वरले अघिबाटै भनिदिएको कुरामाथि मनन गरिरहेको छौँ। अब 30 पद र 31 पदमा के लेखिएको छ म त्यो तपाईलाई देखाउँछु। 30 पदमा भनेको छ, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ। 31 पदमा भनेको छ, अनि स्वर्गदूतहरूले तुरै फुक्नेछन्, अनि आकाशको एक छेउदेखि अर्को छेउसम्म पृथ्वीका चारै दिशाबाट चुनिएकाहरूलाई उसले भेला गर्नेछ। तब भनेको के भइसकेपछि? 16, 17, 18, 19 पदमा भनिएको महासङ्कष्टको घटनाहरू घटिसकेपछि, त्यो घटना कहिले घट्छ? पूर्वी यरुसलेम प्यालेस्टाइनको भएपछि घट्छ। कति वर्ष लाग्छ तपाईले अलिकति मनन गर्नुहोस्। अनि 21 र 29 पदमा के भनेको भन्नुभयो येशू ख्रीष्टले? एकदम तोकेर, एकदमै किटान गरेर के भन्नुभयो? त्यस्तो घटना पहिला घटेन, अनि अब आउने समयमा घटेन, घट्दैन। येशू ख्रीष्टले बोल्नु भएको वचन हो, यो त्यसरी नै हुन आउनेछ। अनि 25 पदमा येशूले के भन्नुभयो? हेर, मैले अगाडि नै भनिदिएको छु है तिमीहरूलाई। अनि 30 र 31 मा के भनेको छ? तब महासङ्कष्टका ती घटनाहरू घटिसकेपछि तब येशू ख्रीष्ट बादलमा आउनुहुन्छ अनि आफ्नो मण्डलीलाई उठाइ लानुहुन्छ। मण्डली उठाइ जान्छ, यसको मतलब हामीले यो बुझ्नु हुँदैन सङ्कष्टमा पर्ने कुराहरू टरेर गए, त्यो होइन। पृथ्वीवासीहरूलाई अझै सङ्कष्टहरू छ, तर येशू ख्रीष्टले बताउनु भएको महासङ्कष्ट चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि हुनेवाला छ। अनि ताकि मण्डली चाहिँ तयार होस्, मण्डली चाहिँ तयार होस्, मण्डली चाहिँ तयार होस्। दुई कुराको निम्ति, पृथ्वीमा पर्न आउने महासङ्कष्टको कुचक्रहरूबाट बचाइनको निम्ति, येशू ख्रीष्टको पुनः आगमनमा हामी उहाँसँग उठाइ जानको निम्ति, यसको निम्ति येशू ख्रीष्टले प्रार्थना गर भन्नुभयो। 32 पदमा पढेर तपाईलाई परमेश्वरको वचनको प्रकाश ल्याउन चाहन्छु। उहाँले एउटा उदाहरण दिनुभयो। अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब हाँगा कलिला हुन्छन् रुखले पालुवा फेर्छ, अनि तिमीहरू सबैले जान्दछौ अब ग्रीष्म ऋतु आएछ। जसरी यो कुरा जान्दछौ, प्राकृतिक विज्ञानमा तिमीहरू यो कुरा जान्दछौ, त्यस्तै प्राकृतिक विज्ञानमा तपाईँ र मैले जान्ने कुरा यहाँ 100 भन्दा बढी संख्यामा तपाईँ र मेरो निम्ति होला नि। यो उहाँले इस्राएलीलाई भन्नुभयो। अब त्यसरी नै जसरी प्राकृतिक विज्ञानमा ग्रीष्म ऋतु आएपछि अन्जिरको रुखले नयाँ पालुवा फेर्छ नि, ठिक त्यसरी नै, किनभने प्राकृतिक विज्ञानमा अन्जिरले नयाँ पालुवा फेर्ने कुरा के हो? विज्ञान हो, पहिल्यै तय भएको छ, हुन्छै हुन्छ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्छौ, तब ऊ नजिकै ढोकामै छ भनी जान। सबै कुरा भनेको के भन्दा, जब ख्रीष्ट विरोधी सामाजिक राजनीतिक पहिचानमा विश्व स्तरमा देखा पर्छ, जब पूर्वी यरुसलेम प्यालेस्टाइनको हुन्छ, जब यो सङ्कष्टहरू हुन्छ, तब जान येशू ख्रीष्टको पुनः आगमन तिम्रो घरको ढोका ओरतिर, परतिर, तलतिर, मास्तिर नजिकै छ। त्यसरी नै तिमीहरूले यो जान्नु। येशू ख्रीष्टले एकदमै किटानी गरेर यो कुरा भन्नुभएको छ। अनि उहाँले आफूले भनेको कुरालाई अझै जोड दिनुभयो। तपाईले 34 पद र 35 पद पढ्नुभयो भने तपाईँ हामीले बा बिर्सिन्छौँ कि, येशूले भनेको वचनलाई हल्का रूपमा पो लिन्छौँ कि,
आफ्नै अर्थमा पो जान्छौँ कि मण्डलीले येशूको वचन पढेर आफ्नै मजाको अर्थ पो लाउँछ कि भनेर अझै जोड दिएर भन्नुभयो। के भन्नुभयो? साँच्चै म तिमीहरूलाई भन्छु कि यी सबै पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। आजभन्दा अगाडिसम्म हामीले ईश्वर शास्त्रमा पढ्दै थियौँ। आजभन्दा अगाडिसम्म हामीले बाइबल पढाउने शिक्षकहरूबाट सुन्दै थियौँ। हाम्रा गुरुबाहरूले हामीलाई भन्दै थिए येशू ख्रिस्टको दोस्रो आगमन, येशू ख्रिस्टको पुनः आगमनमा छोडिनु हुँदैन। हामीले राम्रो आत्मिकी जीवन जिउनुपर्छ, इमान्दार हुनुपर्छ। किनभने यदि हामी छोड्यौँ भने त येशू ख्रिस्ट आउँदा मण्डली उठाइ लगिएपछि महासङ्कष्ट आउँछ, दुःखहरू भोग्नुपर्छ, भूकम्पहरू खप्नुपर्छ हामी भन्दै थियौँ। तर येशू ख्रिस्टले त्यो भन्नुभएको होइन रहेछ प्रियहरू। येशू ख्रिस्टले त भन्नुभयो, अझै जोड दिएर भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु यो सबै पुरा नभइन्जेल यो पुस्ता बितेर जाँदैन भनेको के? येशू ख्रिस्ट बाँचेको पुस्ता भनेको होइन, मण्डलीहरू बाँचिरहेको यो पुस्ता भनेको। अनि हामी सबै क्रिस्चियनहरूले, सबै मण्डलीहरूले अन्त्यको समयमा हुने महासङ्कष्टलाई हामीले बेहोर्नुपर्छ। तर परमेश्वरले, येशू ख्रिस्टले लुका 21:36 बाँच्ने उपाय दिनुभयो। अघि मैले तपाईँलाई देखाएँ, येशू ख्रिस्टले मत्ती 24:20 र 22 त्यो सङ्कष्टहरूबाट उम्किने उपाय हामीलाई दिनुभएको छ। तपाईँ र म, हामी सबै विश्वासीले त्यो उपायलाई लिनु खाँचो छ। अनि यो सबै महासङ्कष्टहरू हामीले भोगेपछि येशूको पुनः आगमन हुन्छ। अनि 33 येशू ख्रिस्टले भन्नुभयो, जागा रहु, जागा रहु। हामी उठाइ लगिहालिन्छौँ, हामी आनन्दमा प्रभुसँग हुन्छौँ, अनि यो सबै सङ्कष्ट पृथ्वीमा आउँछ भनेर बस्ने होइन। सङ्कष्ट पृथ्वीका सबै पृथ्वीवासी मानिसहरूमाथि आउँछ भनेर पुरानो नियममा नि लेखेको छ। त्यस्तै सबै पृथ्वीवासीमा क्रिस्चियनहरू पनि पर्छन्, हामी पनि हौँ। त्यसै कारणले हामी सबै मण्डलीहरू चाहिँ जागा रहनु पर्यो, हामी सबै जाग्नु पर्यो। किनभने प्रभुले भन्नुभयो, स्वर्ग र पृथ्वी बितेर जान्छ तर मेरो वचन चाहिँ बित्ने छैन। त्यसैले हामीले सुन्दै आएको सजिलो कुरालाई छोडेर प्रभु येशू ख्रिस्टले जे कुरा एकदमै अनिवार्य रूपमा भन्नुभयो र देखाउनुभयो ती कुराप्रति सजग रहेर अहिले हाम्रो मण्डलीलाई तयार गरेर हामी सबै प्रभुसँग जानको निम्ति, जानुभन्दा अगाडि महासङ्कष्टमा हामी उम्किनको निम्ति दुईटा कुराको निम्ति हाम्रो मण्डली तयार हुनुपर्ने छ। प्रभुलाई धन्यवाद होस्। आजको यो बाइबल अध्ययनले हामी यही नै राख्नेछौँ। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, तपाईलाई महिमा होस्। प्रभु येशू ख्रिस्ट हाम्रो मुक्तिदाता र उद्धारकर्ता अनि पृथ्वीको मानवीयतालाई अगुवाई गर्ने प्रभु, अनि तपाईको आराधना, तपाईको संगतिमा हामीलाई हुर्काउनु हुने परमेश्वर, तपाईँ जो शीर्ष हुनुहुन्थ्यो, शीर्ष हुनुहुन्छ र शीर्ष रहनुहुनेछ। यस युग र आउने युगमा पनि तपाईँ हरेक नाउँमाथि अधीनता गर्नुहुन्छ। तपाईले देखाउनु भएको वचनहरूमाथि हामीले जो मनन गर्यौं, हामी हरेक सबै विश्वव्यापी मण्डलीलाई जागा रहन, तयार रहन तपाईले हामी सबैलाई सबै प्रकारले सिकाइरहनु भएको छ, देखाइरहनु भएको छ। हामी तपाईमा कृतज्ञता व्यक्त गर्दछौं। तपाईलाई महिमा होस्। अझै आउने दिनहरूमा हामीलाई डोर्याउनुहोस्। तपाईको आत्माको संगति, प्रेरणा, शान्ति, पवित्र आत्मा हामी सबैसँग सदा सर्वदै राख्नुहोस्।